यो पहिलोचोटि हामी उद्घोष गर्दैछौँ अहिले। मलाई खुसी पनि लाग्यो तपाईहरु यो समयमा ठ्याक्कै सन्दर्भ मिलाएर आइदिनु भयो। बाल साहित्यलाई नै केन्द्रमा राखेर अहिले पहिलोचोटि नेपाल प्रज्ञा प्रतिष्ठानका विभिन्न पुरस्कारका चाहिँ पुरस्कारहरू छ क्या। हामीले नेपाल प्रज्ञा प्रतिष्ठानले बाँड्ने पुरस्कारहरू विभिन्न नामका पुरस्कारहरू छन् साहित्यकारहरूलाई दिने। यसपल्टदेखि पहिलोचोटि हामीले घोषणा के गरेको छौँ भने बाल साहित्य पुरस्कार 1 लाखको हामीले हरेक वर्ष नेपाल प्रज्ञा प्रतिष्ठानले बाल साहित्य पुरस्कार पनि। नमस्कार, भोइस फर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल। आज यतिखेर म नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईज्यूसँग उपस्थित भएको छु मिठो कुराकानीको लागि। सर्वप्रथम उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते बहिनी, भोइस फर टेलिभिजनबाट आउनुभएको विष्णु बहिनीलाई धन्यवाद। हजुर, मैले आजको सन्दर्भ जोड्न चाहेको हाम्रो माघको 12 गतेबाट 16 गतेसम्म आजसम्म जुन बाल साहित्यका पुस्तकहरू प्रदर्शनी भइरहेको छ र भर्खर मात्रै हामीले तल हेरेर आयौँ। हाम्रो प्रतिष्ठानले नै आयोजना गर्नुभएको हो अथवा कसरी चाहिँ आयोजना भयो, यस्ता खालका कार्यक्रमहरू के गर्दै आउनु भएको छ, यो बारेमा जानकारी दिनुहोस् न। यो चाहिँ के छ भने नेपाल प्रज्ञा प्रतिष्ठानमा हामी नियुक्ति भएर आइसकेपछि हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति विमल निभाज्यूको चाहिँ प्रमुख भूमिकामा एउटा बाल साहित्य विभाग भन्ने हाम्रो छ र त्यस पछाडि हामी आउनु साथै बाल साहित्य विभाग हाम्रो नेपाल प्रज्ञा विभाग र अर्को बाल साहित्य समाज भन्ने विभाग छ, के अरे शाखा छ, मतलब त्यो एउटा संस्था छ। यो चाहिँ कहाँको संस्था हो? यो यही काठमाडौँमा दुईटाको सहकार्यमा हामीले यस्तो खालको बालकहरूलाई बाल वयलाई चाहिँ टार्गेट गरेर विभिन्न खालको गोष्ठी सङ्गोष्ठीहरू पनि गर्ने गर्छौँ अहिले। हाम्रो त्यो नियमित एउटा जस्तो यो 5 दिनमा चाहिँ त्यही अनुसार हामीले दुईटा संस्था मिलेर नेपाल प्रज्ञा प्रतिष्ठानको बाल साहित्य विभाग र बाल साहित्य समाजको सहकार्यमा यो 5 दिनको हाम्रो पुस्तक प्रदर्शनी हो। यो पुस्तक प्रदर्शनीमा कतिले चाहिँ यहाँनिर प्रदर्शनी भिजिट गर्नुभयो अथवा कति पुस्तकहरू बिक्री भए, यो बारेमा बताइदिनुहोस्। यो त अब आज अन्तिम दिन हो। यो 12 गतेदेखि 16 गतेसम्म 5 दिनको हाम्रो पुस्तक प्रदर्शनी हो, बाल साहित्य पुस्तक प्रदर्शनी। यसमा अब बिक्री कक्षमा अथवा त्यो विभिन्न खालको के अरे स्टलहरू आएको थियो। स्टलहरूले के कति गरे त्यो त अब तथ्याङ्क खोज्नै पर्छ अथवा उनीहरूलाई सोध्नुपर्छ। तैपनि अनुमानित रूपले चाहिँ लगभग पुस्तकहरू डिस्प्ले मात्रै नै 8-10 हजार पुस्तकहरू डिस्प्ले भए होलान्। सम्भवतः त्यही रेसियोमा विभिन्न खालको भेल्लीमा आबद्ध विभिन्न स्कुलका विद्यार्थीहरू टिचरहरूको फ्लो यहाँ यो 5 दिन एकदमै निरन्तर भयो। त्यसको आधारले निकै नै बिक्री वितरण भयो होला भन्ने अनुमान छ मलाई। जस्तो यो 5 दिनसम्म त्यहाँनिर आएर पुस्तक किन्नेहरूको लागि के सुविधा राखिदिनु भएको थियो? छुट थियो कि के थियो? छुट त त्यस्तो होइन। यो बाल साहित्य पुस्तक भनेपछि त्यसै पनि तपाईँको सस्तो हुन्छ। बच्चाहरूलाई केन्द्रमा राखेर खास गरी हाम्रो उद्देश्य चाहिँ के भने यो भनिहालौँ, हाम्रो बाल साहित्य विभाग हामीले जुन सञ्चालनमा जुन हाम्रो यो धेरै अगाडिदेखि यो श्रृङ्खलाबद्ध चलिराखेको विभाग हो। यो विभाग चाहिँ हामी आइसकेपछि के भने पठन पाठन र लेखनमा जब प्रवृत्त भइराखेको बालबच्चाहरू हुन्छन् नि, एक खालको स्तरमा आएको बालबच्चाहरूलाई चाहिँ पठन पाठन र लेखनमा अभिवृद्धि पुगोस् भन्ने खालको एउटा उद्देश्यसहित यो हामीले प्रदर्शनी एउटा मेला जस्तो पुस्तक मेला जस्तो गरेको हो। त्यसले गर्दाखेरि स्कुल खास गरी यो चाहिँ नेपाल का दूर दराजमा रहेका मानिसहरू यहाँसम्म आउने त त्यस्तो चान्स भएन, त्यस्तो एक्सेस भएन। तैपनि काठमाडौँ भेल्लीमा रहेका विभिन्न पुस्तक सङ्घ मतलब बाल पुस्तकसँग इन्ट्रेस्ट भएका बाल बच्चाहरू हैन, संस्थागत रूपले पनि धेरै के अरे विद्यालयहरू आबद्ध भए यसमा यो 5 दिनभरिमा। हाम्रो उद्देश्य चाहिँ खास गरी बच्चाहरूलाई पठन पाठन र अहिले त तपाईँको सबै बच्चाहरू पनि मोबाइल मा केन्द्रित हुने, युट्युब हेर्ने, विभिन्न किसिमका गेमहरू खेल्ने। हजुर, त्यसले गर्दाखेरि पठन पाठनको संस्कृति अलिकति मर्दै गएको हो कि, किनभने ज्ञानलाई कसरी अब ज्ञान कसरी आर्जन गर्ने भन्ने उमेर त बच्चादेखि नै हो नि त। त्यसले गर्दा पठन पाठनमा अलिकति अभिवृद्धि पुगोस्
र खास गरी लेखन पनि मा पनि अभिवृद्धि पुगोस् भन्ने हिसाबले नै हामीले निरन्तर यो सञ्चालन गर्दै आएको गोष्ठी सङ्गोष्ठी पछाडिको यो पछिल्लो एपिसोड हो हाम्रो यो। जस्तो तपाईँले भ्यालीभित्रका बालबच्चाहरूलाई केन्द्रित गरेर जुन यो बाल साहित्यको प्रदर्शनी गराउनु भयो, पुस्तक प्रदर्शनी गराउनु भयो, भ्याली बाहिर रहनुभएका दूरदराजमा रहनुभएका बालबच्चाहरूको लागि कहीँ कतै अनलाइनबाट पनि यस्ता किसिमका पुस्तकहरू पढ्न पाउने व्यवस्था गर्नुभएको छ? अनलाइनबाट पनि हुन्छ एउटा कुरा होइन, पुस्तकहरू त अहिले अनलाइनबाट पनि किन्न सकिन्छ। तर सँगसँगै अब हाम्रो योजना चाहिँ के छ भने दूरदराजमा रहेका बालबच्चाहरूलाई पनि केन्द्रमा राखेर पुस्तक प्रदर्शनी, विभिन्न खालको सङ्गोष्ठी गोष्ठीहरू त्यो ठाउँमा पनि पुगेर सशरीर भौतिक रूपले पुगेर गर्न सकिन्छ कि भन्नेतिर पनि हामीले त्यो एक खालको योजना बनाइराखेका छौँ, सोच बनाइराखेका छौँ। नेपाल प्रज्ञा प्रतिष्ठान एउटा साहित्यमा सृजनालाई एउटा अगाडि बढाउनको लागि एकदम लागि पनि रहनु भएको छ। यस्ता किसिमका कार्यक्रमलाई प्रोत्साहन पनि गर्नुहुन्छ र हजुर आइसकेपछि चाहिँ, हजुर यहाँनिर कुलपति भएर आइसकेपछि चाहिँ के कस्ता कामहरू चाहिँ विशेष त तपाईँले सम्झन लायकका कामहरू के गर्नु भएको छ? अब सम्झन लायकका कामहरू त अब कति त अब योजनामै छ होइन, तर हामीले गरिराखेको नियमित कामलाई पनि हामीले अलिक नयाँ ढङ्गले गरौँ भनेर, किनभने सबै अब मैले त प्रायः यहाँ आइसकेपछि खास गरी भन्नै पर्ने कुरा चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानलाई दूरदराजसम्मका जनताहरूको, सबै मानिसहरूको, सबै जात जातिको, सबै भाषाभाषीको साझा थल हो बनाउने, साझा थल हो यो भनेर एउटा हामीले मूल मन्त्र नै तयार गरेको छौँ। त्यो सबैलाई थाहा छ, सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान भन्ने। पहिलो कुरा त हामीले त्यो मूल मन्त्र तयार गरेपछि नि हामी अगाडि बढेका छौँ। धेरै नयाँ नयाँ योजनाहरू छन्, त्यसमा अब बजेटको पनि सीमा छ। यही वर्ष चाहिँ अब नयाँ नयाँ अब अध्ययन अनुसन्धान पनि नियमित रूपले गर्ने काम त रोकिएको छैन, तर बृहत ढङ्गको अध्ययन अनुसन्धानको लागि बजेटको पनि सीमा छ। त्यसलाई मध्यनजर गरेर नयाँ नयाँ कुराहरू गर्ने एउटा योजना छ। अब पहिल्यै नियमित भइराखेको कार्यक्रमहरूलाई पनि हामीले नेपाल प्रज्ञा प्रतिष्ठानको त्यो धेरै वर्ष अगाडिदेखि सञ्चालनमा आइरहेको विभिन्न कार्यक्रमहरू, त्यसलाई पनि सबैको साझा बनाउने गरी हामीले गर्ने क्रममा गत असार 9 गते हामीले नेपाल प्रज्ञा प्रतिष्ठानको यो वार्षिकोत्सवमा राष्ट्रिय कविता महोत्सव गऱ्यौँ। पहिलो काम हो त्यो राष्ट्रिय कविता महोत्सवले हामीले बहुभाषी बनायौँ। तपाईँको त्यो बहुभाषी बनाउँदाखेरि कविहरूको फ्लो भयङ्कर ठुलो, थेक्नै नसक्ने फ्लो भयो तपाईँको। त्यस्तो भयो सरी अनि तपाईँको सदाभन्दा डबल ट्रिपल सङ्ख्यामा कविहरूको फ्लो बढ्यो। त्यसले गर्दाखेरि हाम्रो त्यो बहुभाषी कविता राष्ट्रिय कविता महोत्सवलाई देश देशान्तरमा रहेका कविहरूले अनुमोदन गरिदिए। पहिलो नयाँ काम हाम्रो त्यो हो। दोस्रो चाहिँ अब त्यो हाम्रो योजनाभित्रै छ, अलिकति अघि मैले भने बजेटको सीमा हुँदाहुँदै पनि हामीले कार्य सुरु गरेको छौँ। जस्तो यो 7 प्रदेशलाई, हाम्रो नेपालको अहिले यो सङ्घीय स्वरूपमा गएका 7 प्रदेशको एउटा वृत्तान्त चित्र, शब्दचित्र आउने गरी को चाहिँ हरेक प्रदेशको एउटा चाहिँ भोल्युमहरू त्यो पनि तयार गर्दैछौँ हामी। र तेस्रो चाहिँ तपाईँको अब यो नेपाल प्रज्ञा प्रतिष्ठानले छापेको यो बृहत नेपाली शब्दकोश, बृहत नेपाली शब्दकोश, त्यसलाई पनि हामीले झन् एकदम वैज्ञानिक, झन् सबैको साझा बनाउने गरी चाहिँ त्यसलाई परिमार्जन पनि गर्ने सोच बनाउँदैछौँ हामीले। यो धेरै कुराहरू छ। अब यो नेपाल प्रज्ञा प्रतिष्ठान वरिपरिको चाहिँ हाम्रो यो जुन कम्पाउन्ड छ, यो कम्पाउन्डलाई पनि तपाईँको प्रज्ञा प्रतिष्ठान जस्तो थलो कसरी बनाउने त्यतातिर नि चिन्तित छौँ। अब यता तपाईँको यो यता हाम्रो यो प्रज्ञा प्रतिष्ठानको गेटै अगाडि एउटा केही 5-7 वटा चाहिँ हाम्रा चाहिँ वरिष्ठ अग्रज चाहिँ पूर्वज साहित्यकारहरूको प्रतिमाहरू छ। त्यसलाई एउटा प्रतिमा कुञ्ज बनाउने विचार पनि छ मेरो। त्यसलाई प्रतिमा कुञ्ज बनाएर पर्यटकहरू आउन् अथवा मानिसहरू, हाम्रो दिवंगत चाहिँ लेखक, कविहरू, साहित्यकार, प्राज्ञहरूको चाहिँ शालिगमा सेल्फी खिच्न आउन् होइन। त्यसलाई एउटा प्रतिमा कुञ्जको नाम दिएर अरू प्रतिमाहरू पनि थप्ने
र यहाँ छरिएका अरू प्रतिमाहरू यो हाम्रो कम्पाउन्डभित्र धेरै ठाउँमा छरिएका प्रतिमाहरू छन्। ती प्रतिमाहरूलाई एक्युमुलेट गरेर एकै ठाउँमा राखेर त्यसलाई कुञ्ज बनाइदिने एउटा योजना पनि छ। त्यसको लागि चाहिँ अब करोडौँ बजेट लाग्छ, त्यो पनि योजनाभित्र छ बहिनी। हजुर, अहिले यो हाम्रो बालिकाहरूको लागि एउटा साहित्यिक पुस्तक प्रदर्शनी भयो, जस्तो युवाहरूको लागि जुन साहित्यकारहरू हुनुहुन्छ, गजलकार कविहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ वार्षिक मन्थली यहाँ कार्यक्रमहरू भइरहने हुन्छ कि के हुन्छ? भन्नाले यो एक खालको कस्तो भने जस्तो गजलको कुरा गर्नुभयो, अब हामी गजलको पनि एउटा महोत्सवको चाहिँ उमा सोचमा छौँ। मुक्तकको विभिन्न छ नि त साहित्यमा, त तपाईँ पद्यमै पनि विभिन्न विधाहरू छन्। तपाईँको कविता भयो, मुक्तक होइन, ताङ्का थाङ्काहरू के अरे ताङ्का छ अनि तपाईँको हाइकुहरू छ होइन, यी सबलाई समेटेर अलिकति भनौँ न प्रभावकारी खालको महोत्सव उत्सव के गर्न सकिन्छ त्यो हामी सोच्दैछौँ। छिटै नै सम्भवतः गजलको पनि हामी महोत्सवतिर जाँदैछौँ, मुक्तकको पनि गर्दैछौँ, यो गर्दैछौँ हामीले। हजुर, थोरै म केन्द्रित हुन चाहेँ बालबालिकातर्फ नै। पछिल्लो पटक हजुरले अघि एक फेर बिचमा ल्याउनु भएको थियो, बालबच्चाहरू चाहिँ अब खाना खुवाउँदा समेत मोबाइल हेरेर खाना खुवाउनु पर्ने स्थिति, मोबाइल नभइकन केही गर्दै नगर्ने होइन, एकदमै विकराल समस्या बढ्दै गएको अवस्थामा यस्ता बाल साहित्यहरूको भूमिका एकदम महत्त्वपूर्ण हुँदै गएको मलाई लाग्छ। र आम स्वदेश तथा विदेशमा जहाँ रहनुभएका बालबच्चाहरू हुनुहुन्छ उहाँको लागि सृजना साहित्य यी पुस्तकहरू पढ्न कतिको आवश्यक छ भन्ने कुरा चाहिँ हजुरले मिडिया मार्फत बताइदिनुको लागि अनुरोध गर्छु। सूचनाकै हिसाबले त मोबाइल काफी होला होइन, गुगलहरू काफी होला, तर तपाईँको मान्छेलाई बुझ्नको लागि, मानवतालाई बुझ्नको लागि होइन, संस्कार संस्कृति बुझ्नको लागि होइन, समाज बुझ्नको लागि त पढ्नुपर्छ नि त, पढ्नै पर्छ। किताबी ज्ञानै हुनुपर्छ, अथवा ज्ञानको स्रोत त किताब पनि हो नि त होइन। त्यसले गर्दाखेरि मोबाइल पनि अहिले जरुरी छ। बालबच्चाहरूलाई गुगल नहेरिकन विश्वको सूचना पनि चाहियो, तर आफ्नै मुलुकको आफू कुन धरातलमा छौँ जब ऊ बढ्छ नि, ऊ बढिसकेपछि ऊ चाहिँ कुन समाजको उत्पादन हो भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। ऊ कस्तो समाजको उत्पादन हो, कस्तो देशको उत्पादन हो, कुन माटोको उत्पादन हो। बालकहरूलाई मध्यनजर गरेर बालकहरूलाई त्यो उमेरलाई केन्द्रमा राखेर हामीले जुन बाल साहित्य पुस्तक प्रदर्शनी गऱ्यौँ, त्यो सँगसँगै हामीले अर्को एउटा कार्यशाला गोष्ठी पनि गरेका थियौँ यहाँ हामीले। यो हाम्रो देवकोटा हलमा, देवकोटा त्यो गोल मेच हल छ, त्यसमा हामीले यो बालकथा लेखन कार्यशाला गोष्ठी अथवा प्रतियोगिता पनि गरेका थियौँ। त्यसमा कसले जित्नुभयो? त्यसमा प्रतियोगीहरू थुप्रै एकदम जम्मा भए अथवा भेला भए, समावेश भए। त्यसमा हामीले फर्स्ट सेकेन्ड थर्ड छुट्याएर पुरस्कृत पनि गरेका थियौँ होइन। बालकथा लेखन प्रतियोगिता अथवा कार्यशाला गोष्ठी, कथा कसरी लेख्न सकिन्छ, कसरी लेख्ने भनेर पनि हामीले सिकाएर यसपल्ट यो पुस्तक प्रदर्शनीको मेलालाई एकदम अर्को खालको चाहिँ ऊ पनि दिउँ क्या, अर्को खालको एउटा त्यो महत्त्वपूर्ण चाहिँ आयाम पनि थप्यौँ हामीले। र सँगसँगै एउटा कुरा ठ्याक्कै बहिनीहरू, विष्णु बहिनीहरू आएको बेला यो पहिलोचोटि हामी उद्घोष गर्दैछौँ अहिले। मलाई खुसी पनि लाग्यो तपाईँहरू यो समयमा ठ्याक्कै सन्दर्भ मिलाएर आइदिनु भयो। बाल साहित्यलाई नै केन्द्रमा राखेर अहिले पहिलोचोटि नेपाल प्रज्ञा प्रतिष्ठानका विभिन्न पुरस्कारका चाहिँ पुरस्कारहरू छ क्या, हामीले नेपाल प्रज्ञा प्रतिष्ठानले बाँड्ने पुरस्कारहरू, विभिन्न नामका पुरस्कारहरू छन् साहित्यकारहरूलाई दिने। यसपल्टदेखि पहिलोचोटि हामीले घोषणा के गरेको छौँ भने बाल साहित्य पुरस्कार 1 लाखको हामीले हरेक वर्ष नेपाल प्रज्ञा प्रतिष्ठानले बाल साहित्य पुरस्कार पनि। यो चाहिँ के आधारमा दिने? त्यो चाहिँ बालकहरूलाई केन्द्रमा राखेर लेखिएको साहित्यलाई होइन, साहित्यलाई अनि त्यो साहित्यकारहरूलाई आह्वान गर्नुहुन्छ कि? आह्वान गर्छौँ हामी, अब चयन गर्छौँ बाल साहित्यमा कसले के योगदान दिनुभएको छ होइन, त्यो सबै चयन गरेर एउटा छनौट समिति हुन्छ। त्यसबाट हामीले यसै वर्षदेखि बाल साहित्य पुरस्कार पनि 1 लाखको हरेक वर्ष दिने निर्णय गरेको छौँ। यो चाहिँ हामीले तपाईँहरूको टेलिभिजनबाट, यो भोइस 4 टेलिभिजनबाट पहिलोचोटि घोषणा गर्न पाउँदा खुसी पनि लागेको छ। हस्।
हजुर, समय र संवादको लागि यहाँलाई धन्यवाद।